शान्ति दिदीले के राखेको त घरमा कसो घर यो शान्ति दिदीको शान्तिको यो घर ढुक्कै बसिरहेको छ त नि के मकै सकै छ के शान्ति दिदीले केही छैन उ खाएको छैन केही छैन बिचकाउनु चाहिँ भएन क्या बिस्काउनु हुँदैन क्या त लाइट बालिदिन्छ ऊ गरौँ उनीहरू आफ्नो बाटोमा गइहाल्छ नि छेकाएर मार्थ्यो क्या त्यो तल आगो मारिदिन्छ तपाईँको त्यो आगो यता सार्नु त त्यो आगो बाल्दै क्या त्यो अगाडि फेरि तल पनि भर भत्काउँछ भने अस्ति पनि यतापट्टि गरेर त हुन्छ नि त अस्ति पनि पन्जाबी बडीहरूको घरमा त्यस्तै हो चारैतिरबाट आगो बालिदियो कहाँबाट जाओस् त नि घर भत्काइदियो अस्ति दिपक दाइले केरा फ्याल्दै झन्डै मारेर हामीलाई छेउमा चाहिँ केरा हो त फ्याल्दै खेराको गुट्टुङ यही हो कि कुन हो दुईवटा हो यही हो नि मेन त यही हो होइन अरू अब आफ्नो बाटोलाई जाऊ है पर्नु सर जाऊ जाऊ त्यो झन् टेम्पो घुमी पारिदिएछ कसो त हर्सिँदैछ त्यो अगाडिको त्यो आगो चाहिँ मार्न लाउँ त खोइ कोही छ यहाँको मान्छे ऊ त्यो अगाडिको आगो मार्न लाउँ त ऊ जान्छ ऊ ए बाबा त्यो तलको चाहिँ आगो हटाइदिनु ऊ बाटो लिएर जान्छ नि त बाटै पाएको छैन त कहाँबाट जस्तो नि उसले कसरी जाने त अनि यताबाट जहाँबाट आएको त्यताबाट कहिले छिर्छ ड्रम त नलगाउनु हौ ड्रम त नगर फुट्छ सकायो सबै खायो माछौ लै लै अहिले फेरि कहाँ अब निम्बुनी भाषाबाट होइन त्यो मासलडीको बहिनीहरूको लाइट बाल्ने बहिनीहरूको यो घरको बहिनीले ड्रममा के राखेको थियो सबै खाइदियो जाड हो ए त मातेर ढुट्टै गर्ने पनि अब जाड नखाएको हुन्थ्यो नि यार हाम्रो लागि पनि छोड्दै हुन्थ्यो सुँगुर नमन पर्ने मान्छे त सुँगुरै यस्तो हुँदो रहेछ नि ओठ पनि भगवानको त नि जाडै हो भन्दै थियो